हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यो एउटा चुट्का भजन छ जो कमल नारायण गौतमज्यूले गाउनुभएको भजन हो। चुट्के भजन, रोइला चुट्का भजन भन्ने गरिन्छ सायद। यो एकदमै सजिलो छ यो भजन, सजिलो मध्ये पनि अझै सजिलो तरिकाले यहाँहरूलाई मैले बुझाउने प्रयत्न गर्दैछु यो भिडियो, यो भजनलाई हार्मोनियममा कसरी एकदमै सजिलो हुन्छ गाउन बजाउन। यसमा धेरै स्वर प्रयोग भएको छैन, सारे गसम्म छ। सारे ग तिनवटा स्वर मात्रै देखिन्छ, तिनवटा स्वरमा यो भजन बनेको छ। अब यो हामीले कसरी गाउने, तिनवटा स्वर लिएर गाउँदाखेरि जहाँबाट लिएर गाउँदा पनि एकदमै सजिलो कसरी हुन्छ यहाँहरूलाई म यो भजन बुझाउँदैछु। यो सुरुमा तालमुक्त हिसाबले विस्तार गरिन्छ। पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ, अनि पहिले कस्तो कर्म गर्यो त्यही फल भोग्नु पर्छ। हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा, हुन्छ कि हुन्न ए राधा। एकदम सजिलो छ। सबभन्दा पहिला म पहिलो दोस्रो तेस्रो कालोबाट, अर्थात् सिडिएएफ एफ सार पनि भनिन्छ यसलाई, मेजर कर्ड लिनुहोस्। यसरी मेजर कर्ड नबुझे पनि यसलाई गर्नुहोस् क्रमबद्ध रूपले। एक दुई तिन चार पाँचौँ स्थान, छ सात आठौँ स्थान। पहिलो स्थान एफ सार्फलाई लिने, पाँचौँ स्थानमा यो चोरी औँलाले अर्थात् कुनै औँलाले पाँचौँ स्थानमा थिच्नुहोस् अनि आठौँ स्थान थिच्नुहोस्। यसरी मेजर कर्ड बन्दछ। यो लिँदाखेरि सा ग प भएको हुन्छ। अब यो भजनमा लाग्ने भनेको एक दुई तिन, यति स्वर मात्रै हो, यति स्वरमा यो भजन बनेको छ। र पनि मिठासको लागि हामीले जहिले पनि अर्थात् सुरको लागि हामीले कर्ड लिन एकदमै जरुरी हुन्छ। यो फ्रेम, गीतको फ्रेम देखाउँदछ यसले, हरि यसरी हुन्छ। अब यो एकदमै सजिलो तरिकाले कसरी गाउने, म सुरुमा यो तालबद्ध हिसाबले कसरी जाने यसलाई सर बताउँछु, अनि तालमुक्त हिसाबले विस्तार गर्नेलाई हेरौँला। यो रेमा हुन्छ हुन्छ कि यहीँ राख्ने, हुन्न गर्दा सारे भयो, अनि ए राधा यहीँ राख्ने। यसरी हुन्छ हुन्छ कि हुन्न ए राधा, एकदमै सजिलो। हुन्छ कि हुन्न ए राधा, सजिलो भयो। अब यहीँ धर्म आधा आधा, हुन्छ कि हुन्न ए राधा, एकदमै सजिलो छ यो। यसरी गाउन बजाउन सकिन्छ। हामीले अब तालमुक्त हिसाबले विस्तार गर्नेबाट जाउँ। हरि गर्दा यसमा गर्ने, जुनलाई एक मानेछौँ त्यसलाई, मानौँ कि एफबाट गाइयो यसलाई पहिलो स्वर मानियो भने पहिलो स्वर सा हुन्छ। जहिले पनि पहिलो सुर सा, हामीले एफलाई पहिलो सुर मानियो भने यहाँबाट एक दुई तिन यो प्रयोग गर्नु पऱ्यो, सारे ग। त्यस कारण हामी यसलाई मानेको छौँ पहिलो स्वर, त्यस कारण हरि यसलाई लियो हरि भनेर। अब पुर्खा गर्दाखेरि पुर्खा रे ग गयो, अब हरले गर्दा हरले यो भयो, पुर्खा हरले। अब गरेको कर्म गर्दा यहीँ सामै गरेको कर्म, यो पहिलो स्वरलाई एक कुनलाई मानियो त्यो भयो, गरेको कर्म यहीँ भयो। अब छोरा अनि नाति गर, नातिमा यो अनि भयो, बजाइ हेरौँ, हरि यो भयो, पुर्खाहरूले गरेको कर्म। अनि फेरि यो यसमा जाने, छोरा यो भयो, अब नाति गर्दा नातिमा, नातिमा सर्छ गर्दा सर्छ यो भयो। अनि फेरि पुर्खाहरूले भने चाहिँ, अनि पहिले पहिले कस्तो अनि कर्म गर्यो यहीँ भयो, अब त्यही गर्दा रेमा गयो त्यही फल, अनि यहाँ भोग्नु पर्छ। अब तालबद्ध हिसाबले हुन्छ हुन्छ कि रेमै राख्नुहोस्, हुन्छ कि
हुन्न ए राधा। अब ताल ढिङ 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 तान। धर्म आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा। अब यसरी तालबद्ध हिसाबले विस्तार हुँदै जाने भयो, जम्मा तिनवटा स्वरमा बनेको छ। अब यति सजिलो भजन हामी भर्खर सुरुवात गर्दैछौँ, अर्थात् हार्मोनियम भर्खर लिएर आएको छौँ भने पनि हामीले यो भजन चाहिँ सजिलैसँग गाउन बजाउन सकिने भयो। यो हामीले एफसारबाट हेऱ्यौँ। यही चिजलाई तपाईँ हरेक ठाउँबाट सिक्नु, जस्तो सिडिई एफ जी, अब जम्मा यहाँसम्म पुग्न पर्छ। ग्रुपमा धेरैमा चिच्याएर गाउनु पर्छ, किनभने नाच्ने गीतहरू जोसिलो हुनुपर्छ। जोसिलो गाउँदाखेरि लो स्केलबाट अलि हुँदैन, किनभने जोसिलो जोस पैदा गर्न अलि हाई रेन्जहरू रोज्न जरुरी हुन्छ। जहिले पनि चिच्याएर गाउँदाखेरि अलि हाई स्केल रोज्दा, जस्तो एबाट अभ्यास गर्नु, सिडिई एफ जी ए। अब एबाट यो पहिलो स्थान, यो पाँचौँ स्थान, यो आठौँ स्थान भयो। अब यसमा लाग्ने फेरि एक दुई तिन, यति स्वर लागेर आउँछ। हरि भयो, अब पुर्खाहरूले गरेको कर्म यही भयो। छोरा नातिमा सर छ, दोहोऱ्याउनुहोस्। पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर छ, यो भयो। अब पहिले कस्तो कर्म गर्यो त्यही फल भोग्नु पर्छ। अब हुन्छ कि हुन्न ए राधा। अब ताल सुरु भयो, ढिङ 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 तङ। धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा। यो प्रकारले एकदम सजिलोसँग हामीले विस्तार गर्न सकिने भयो। यो एबाट गाइयो, यही चिजलाई हामीले अन्य ठाउँहरू बी फ्ल्याट बीबाट जम्मा यति हिँड्ने, यो तिनवटा स्वर जहीँसुकैबाट सजिलोसँग गाउन बजाउन सकिन्छ। अब यही चिज तपाईँलाई लिपिबद्ध हिसाबले सारेगामा चिनेर गाउन छ भने आफूले रियाज गर्ने ठाउँ पनि हेर्न सक्नुहुन्छ। जस्तो यो सी कर्डले यहाँबाट सारेगामा गर्दा नि सानी त मगर, यसमा सारे ग यति तिनवटा स्वर प्रयोग हुने हो। हरि सामा भयो, पुर्खा गर्दा रे ग गयो, पुर्खाहरूले गर्दा सारे भयो, गरेको कर्म गर्दा गरेको कर्मै सामै अडियो, छोरा गर्दा रेमा गयो, नाति गर्दा रे ग ग नातिमा भयो, सर्छ गर्दा सारे के अरे रेसा सर्छ। यो प्रकारले सजिलैसँग गाउन बजाउन सकिन्छ जहीँबाट पनि। जस्तो सिडिई एफ जी जी लिनुभयो, जी लिनुभयो भने यो पहिलो स्थान, पाँचौँ स्थान, आठौँ स्थान यसरी लिने, अनि सारे ग यति स्वरको प्रयोग हुने, यो तिनवटा मात्रै स्वरको प्रयोग हुने जहाँबाट नि। यस्तो सजिलो भजनहरू हामीले धेरैभन्दा धेरै ठाउँबाट अभ्यास गर्न जरुरी हुन्छ। हवस् त, अहिलेलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। जय सङ्गीत, नमस्कार।